अति नै महत्त्वपूर्ण प्रश्न उत्तर लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। कृपया पढाइप्रति सिरियस भई आफ्नो समयको सदुपयोग गरिदिनु होला है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, लिच्छवीकालका प्रशासनिक अङ्गहरूमध्ये विवाह, पुनर्विवाह, सम्बन्ध विच्छेद जस्ता काम गर्ने निकायलाई के भनिन्थ्यो? यो बारम्बार लोकसेवाले सोधेको प्रश्न हो साथीहरू। ल यसको चाहिँ सही उत्तर हो मापचोक। त्यसै गरी यस सम्बन्धी थप जानकारीहरू रहेका छन् है। कुथेर अधिकरण जग्गा जमिनको कर उठाउने वा मालपोतको कार्य गर्ने निकाय। मापचोक। विवाह पारपाचुके सम्बन्धी कार्य गर्ने निकाय। लिङ्गवल कुलो पैनी बाँध बाटोघाटो सम्बन्धी गर्ने निकाय। शूल्य अधिकरण पञ्चपराधको छानबिन न्याय दिने निकाय। दोस्रो प्रश्न, लिच्छवीकालीनका समयमा जिल्ला सरकारी कार्यालयलाई के भनिन्थ्यो? ल यसको चाहिँ राइट एन्सर हो विषय। ग्राम ससाना गाउँ, तल विकसित गाउँ, विषय जिल्ला सरकारी कार्यालय, चारवाट प्रहरी। त्यसै गरी तेस्रो प्रश्न, लिच्छवीकालीन समयमा न्यायिक निर्णय दिनको लागि बस्ने राजासहितको इजलासलाई के भनिन्थ्यो? यो पनि बारम्बार इक्जाममा आएको प्रश्न हो साथीहरू। ल साथीहरू यसको चाहिँ राइट एन्सर हो अन्तरासन। त्यसै गरी पाञ्चली गाउँको मुद्दा हेर्ने विकास निर्माणको काम गर्ने निकाय। शूल्य अधिकरण पञ्चपराध हेरी दण्ड सजाय गर्ने अड्डा। ल अब लागौँ अर्को प्रश्नतर्फ। यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गर्दै जानु होला है पछि रिभिजन गर्नको लागि। निरन्तर प्रयास नै सफलताको आधार। हाम्रो चौथो प्रश्न, लिच्छवीकालीन समयमा तिरकर अन्तर्गत देखाएको कुन कर पर्दैन? ल यसको चाहिँ राइट एन्सर हो सी कर। त्यसै गरी भोग कर पशुपालन, भाग कर कृषि कर, वाणिज्य भनेको बैंक क्षेत्रमा लगाइएको कर। ल अब जाउँ अर्को प्रश्नतर्फ। लिच्छवीकालीन समयमा मल्लयुद्ध कर कसमा लाग्ने करलाई भनिन्थ्यो? ल यसको चाहिँ राइट एन्सर अप्सन ए मनोरञ्जन। त्यसै गरी सुक कर सुँगुरमा लगाइने कर, सिंह कर फर्निचरमा लगाइने कर, मल्ल कर भैँसीमा लगाइने कर, मल्लयुद्ध र गोयुद्ध कर मनोरञ्जनमा लगाइने कर है। ल हाम्रो छैटौँ प्रश्न, लिच्छवीकालीन समयमा चोखपारा कर कसमा लाग्ने करलाई भनिन्थ्यो? ल यसको चाहिँ राइट एन्सर हो कपडामा। पलाण्डु प्याजमा लाग्ने कर, तैल कर तेलमा लगाइने, चोपकरा वा चैल कर कपडामा लाग्ने। लिच्छवीकालीन समयमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? ल यसको चाहिँ राइट एन्सर हो महासमान्त। यो बारम्बार इक्जाममा आएको प्रश्न हो। त्यसै गरी वालाध्यक्ष सेनापति, महासर्वदण्डनायक प्रधान न्यायाधीश, महावालाध्यक्ष प्रधान सेनापति, सर्वदण्डनायक न्यायाधीश, युवराज भावी राजा, दण्डनायक प्रहरी प्रमुख, अमात्य मन्त्रीस्तरीय अधिकारी, सामन्त प्रशासक है। फेरि सुन्नुहोस्, सामन्त प्रशासक, दण्डनायक प्रहरी प्रमुख, सर्वदण्डनायक न्यायाधीश, महासर्वदण्डनायक प्रधान न्यायाधीश, महासमान्त प्रधानमन्त्री, अमात्य मन्त्रीस्तरीय अधिकारी, युवराज भावी राजा, महावालाध्यक्ष प्रधान सेनापति, वालाध्यक्ष सेनापति। ल त्यसै गरी आठौँ प्रश्न, लिच्छवीकालीन समयमा सिपाहीलाई के भनिन्थ्यो? ल यो पनि बारम्बार इक्जाममा आएको प्रश्न हो है। ल यसको चाहिँ सही उत्तर हो भट्ट। त्यसै गरी दण्डनायक प्रहरी प्रमुख, भट्ट सिपाही, प्रतिहार राजदरबार हेर्ने अधिकृत, भट्टनायक सेनाध्यक्ष, युवराज भावी राजा, महाप्रतिहार राजदरबार हेर्ने प्रमुख। नेपालको इतिहासमा कुन राजाको पालादेखि नेपाल सम्बत सुरुवात भएको थियो? ल यसको चाहिँ राइट एन्सर अप्सन सी राघवदेव। 10औँ प्रश्न, नेपालको इतिहासमा मध्यकाल कति वर्ष चलेको थियो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन डी 889 वर्ष। विक्रम सम्बत 1936 मा नेपाल सम्बत सुरु भएपछि नेपालको इतिहासमा मध्यकाल प्रारम्भ भएको मानिन्छ। विक्रम सम्बत 936 देखि नेपालको एकीकरण भएको अवधि 1825 सम्म र लिच्छवीकालको समाप्तिपछि र मल्लको पतन हुनुअघिसम्म 889 वर्ष लामो समयलाई नेपालको इतिहासमा मध्यकाल भनिन्छ है। 936 देखि 1825। ल त्यसै गरी हाम्रो 11औँ प्रश्न, नेपाल 2200 तथा 2400 राज्यमा विभाजन कुन मल्ल राजाको पालामा भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो अभय मल्लको पालामा। यिनी चाहिँ भूकम्पमा परेर मर्ने राजा हुन् है। 2200 र 2400 राज्यमा विभाजन गर्ने राजा पनि हुन्। पशुपतिमा महास्नान, कलशको पूजा सुरुवात गर्ने राजा को त अभय मल्ल। 12औँ प्रश्न, काठमाडौँ उपत्यका कुन मल्ल राजाको पालामा विभाजन भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो याक्षमल।
यिनीलाई नेपालको मण्डलेश्वर पनि भनिन्छ है। यो पनि बारम्बार इक्जाममा सोधिएको प्रश्न हो। 13औं प्रश्न, लिच्छवीकालमा पञ्च अपराधमा देखाएको मध्ये कुन अपराध पर्दैन? ल यसको चाहिँ राइट एन्सर हो अप्सन बी, महिला हिंसा, शूल्य अधिकरण, पञ्च अपराध। त्यसै गरी हाम्रो 14औं प्रश्न, जनताको मृत्यु हुँदा छाक छाड्ने मल्लकालीन जनताका राजा को हुन्? ल यसको चाहिँ सही उत्तर हो महेन्द्रमल। जनताको घरको धुरीबाट धुवाँ ननिस्कनेसम्म नखाने, जनताको मृत्यु हुँदा छाक छाड्ने, चाँदीको मुद्रा, तलेजु भवानी निर्माण, तलेजु नजिक महेन्द्रेश्वर महादेव मन्दिर निर्माण, महेन्द्रमल्ली नामक मुद्राको चलन ल्याउने राजा है। को हुन् त? महेन्द्रमल। 15औं प्रश्न, नेपालको इतिहासमा 4 कुने मुद्रा प्रचलनमा ल्याउने सेतो मछिन्द्रनाथको रथयात्रा सञ्चालन गर्ने राजा को हुन्? राइट एन्सर प्रतापमल। ल अब जाउँ अर्को प्रश्नतर्फ। यदि भिडियो हेर्दा हेर्दै यहाँसम्म आइपुग्नु भएको छ भने यो पक्कै पनि सफलताको लक्षण हो है। यस्तै सकारात्मक सोचको साथ मेहनत गर्दै गर्नु सफलता अवश्य नै पाउनुहुन्छ है। अरूले फर्म मात्र भन्ने हो, नाम चाहिँ पढ्ने विद्यार्थीको निस्किनु है। ल हाम्रो 16औं प्रश्न, रानी पोखरी निर्माण दक्षिणकालीनको स्थापना देखाएका मध्ये कुन मल्ल राजासँग सम्बन्धित छ? ल यसको चाहिँ राइट एन्सर हो प्रतापमल। हनुमान ढोका दरबारको विस्तार, मोहन चोक, सुन्दरी चोक, नासल चोक, भण्डारखाल बगैँचाको निर्माण, गुहेश्वरी दक्षिणकालीनको स्थापना, 1727 मा रानी पोखरीको निर्माण गर्ने राजा, बुढा नीलीकण्ठको पानी हनुमान ढोकामा लागेको को हुन् त? प्रतापमल है। त्यसै गरी कालभैरवलाई तान्त्रिक शक्तिद्वारा हँसाउने बनाउने, बाबुलाई जेलमा हालेर राजा हुने, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, दूरबीनको प्रयोग पनि उनीसँग सम्बन्धित छ है। कोसँग त? प्रतापमल। यहाँको बारेमा एकदमै विस्तृत रूपले अध्ययन गर्नुपर्छ है। ल हाम्रो 17औं प्रश्न, काठबाट बनेको सबैभन्दा ठुलो मन्दिर पहिचान गरी सो मन्दिर कुन मल्ल राजाले बनाएका हुन्? पत्ता लगाउनुहोस्। ल यसको चाहिँ राइट एन्सर हो लक्ष्मी नरसिंहमल है। यहाँलाई बौलाहा राजा समेत पनि भनिन्छ है। ल 18औं प्रश्न, दीपक राम कहाल बाजा सञ्चालनमा ल्याउने राजा को हुन्? ल यसको चाहिँ राइट एन्सर हो जयस्थितिमल। सतीजादा दीपक राम राजपरिवारका बाजा र कला, सर्वसाधारण बाजा सञ्चालन, 4 जात 18 वर्ण सामाजिक व्यवस्था, मानव न्यायशास्त्र लेखक, व्यावसायिक शिक्षाको सुरुवात, विवाहपछि महिलाको थर पुरुषको राख्ने चलन चलाएका, घर जमिन बेचबिखन गर्न र बन्धक राख्न पनि पाइने व्यवस्था कसले चलाएका हुन् भने जयस्थितिमल्लले। गर्मीमा पञ्चागिन र जाडोमा चिसो ढुङ्गामा बसेर तपस्या गर्ने मल्ल राजा को हुन्? ल यसको चाहिँ राइट एन्सर हो सिद्धि नरसिंहमल। यहाँको बारेमा तल थप जानकारी दिएको छ, कृपया भिडियो रोकेर एकदमै राम्रो तरिकाले अध्ययन गरिहाल्नु होला है। हाम्रो 20औं प्रश्न, कवि चूडामणि सम्राट टोपनामले कुन मल्ल राजालाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो भूपालेन्द्रमल। त्यसै गरी प्रतापमल 15 भाषाका ज्ञाता, नामको अगाडि कविन्द्र लेख्ने राजा, यक्षमल नेपाल मण्डलेश्वर, जयस्थितिमल कर्णाट वंशबाट रूपान्तरण भई मल्ल राजा बनेका, समाज सुधारक राजा उपनाम, भूपालेन्द्रमल कवि चूडामणि सम्राट, भक्तपुरको 55 झ्याले दरबार निर्माण र दरबार अगाडि आफ्नो शालिग निर्माण गर्ने राजा है। ल यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। थप 1-2 पटक भिडियो हेरेपछि एकदमै राम्रो तरिकाले कन्फ्युज हुन्छ है। ल अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई, टेक केयर।